बाबु आमाले के कुरा गर्नुभयो, अब विवाह गर्ने मेरो बाउ छोरी गर्नुपर्छ होला भन्ने कुरा आयो कि आएन त? आयो नि। के भन्नुभयो? हजुर, अब बिहा गर्नुपर्छ है छोरी, अब दायाँ बायाँ होइन भन्नुभयो। दायाँ बायाँ लाग्ने गरेको थिएँ क्या है खै, दायाँ बायाँ होइन भन्नुभयो त? त्यसो हो र भन्न खोजेको अब गर्नुपर्छ उमेर भयो भन्ने कुरा हुन्छ। ए बी पोजिटिभ, ए पोजिटिभ भयो भने चाहिँ हुँदैन। त्यही सर, यो तपाईँ एकअर्काप्रति अत्यन्तै मन मिल्ने साथी पनि हुनुहुन्छ होइन? एउटा कुरो के छ भन्नुहुन्छ भने, अहिले तपाईँहरूले पनि हिजो मात्रै पनि लोकदोरी प्रतिष्ठानको कार्यक्रम भयो, तपाईँ हिजो सम्मानित पनि हुनुभयो, रनिङ सिल्डमा तपाईँ सम्मानित हुनुभयो, र यसो हुँदै गर्दाखेरि कति कति कलाकारहरूका अब तपाईँहरू त एउटै क्षेत्रमा काम गर्ने कलाकार साथीहरू हुनुहुन्छ, केही दिन अगाडि मात्रै एउटा महोत्सवमा सानो साउन्ड साउन्ड सिस्टमको कारणले गर्दाखेरि साउन्ड सिस्टमको टेक्निसियन र एकजना गायिकासँग विवाद हुन पुगेको थियो, त्यो समाचार बन्न पुग्यो र गायिकाले सार्वजनिक अथवा सामाजिक सञ्जालबाटै माफी पनि माग्नु भएको कुरा आयो। त्यस पश्चात लोकदोरी प्रतिष्ठान विरोधमा उत्रिएको थियो, यो खास के भएको थियो अलिकति बताइदिनुहोस् न। अब मैले बुझेअनुसार म त्यति यो विषयमा त्यति विज्ञ त छैन, अलिअलि चाहिँ हेरेको हो। अब के लाग्छ भने साउन्ड सिस्टमले पनि त्यतिसम्म त्यो निर्णय नगर्दा राम्रो, सबभर उहाँले पनि गल्ती भएकै, उहाँको गल्तीको विषयमा चाहिँ के, उहाँको विषयमा चाहिँ अब यस्तो हुन्छ कि साउन्ड सिस्टममा मैले पनि कार्यक्रममा हिँड्दाखेरि बाहिरपट्टि लाउड साउन्ड हुन्छ, स्टेजमा त्यो उमा नआउन सक्छ क्या, मोनिटरमा नआउन सक्छ, सानो हुनसक्छ, उहाँले सानो भएरै भन्नुभयो, पक्कै पनि ठुलो भए त भन्नुहुन्थेन, अब अलिअलि अब उहाँलाई चित्त नबुझेरै भन्नुभयो होला, साउन्ड सिस्टमले उहाँहरूलाई उताको साउन्ड सुन्ने भएर राम्रो ला हो कि, अब त्यो उहाँहरूले पनि त्यस्तो नबोल्नु पर्ने, अब उहाँले पनि गल्ती हो भने जसको गल्ती स्वीकारेर गए भइगयो नि, त्यो त्यही त गल्ती आफ्नो गर्नुभयो र लोकदोरी प्रतिष्ठानले पनि आफ्ना कलाकारहरूलाई बचाऊ कार्यक्रमलाई लिएर विरोध जनायो होइन, अलिकति त्यस्तो नगर्न पाए होइन, मिलाएर गए भए हुन्थ्यो कि भन्ने खालको होइन, उहाँले उहाँहरूको त्यस्तो निर्णय सुनिसकेपछि हाम्रो लोकदोरी प्रतिष्ठानले त्यो कला एउटा कलाकारको हितको लागि बोल्नु स्वाभाविक हो जस्तो लाग्छ। म पनि लोकदोरी प्रतिष्ठान लाजिमपाटको कोषाध्यक्ष हो, त्यो हिसाबले मलाई पनि त्यो कुरा जायज लागेको थियो, ठिकै हो, एउटा कलाकारलाई बहिष्कारै गर्नेसम्म त राम्रो होइन, बरु त्यसलाई मिलेर समस्या समाधान गर्नु चाहिँ समस्या समाधान गर्नु राम्रो उचित थियो होला, बहिष्कार गर्नु समाधान होइन, उहाँले माफी माग्न नखोजेर त्यस्तो गर्नुभएको हो कि, त्यो भन्दा पनि अब उहाँलाई कसरी हुन्छ, तपाईँको गल्ती नै हो, तपाईँले यस्तो गर्नु पऱ्यो भनेर बरु सहमतिमा जान राम्रो जे कुरा पनि, त्यो विवाद गरेर भोलि त्यही साउन्ड सिस्टम अर्को ठाउँमा भेट हुन्छ उहाँको, त्यही गायिका उहाँहरूसँग भेट हुन्छ होइन, त्यो सबभर मिलेर गरेको राम्रो। सृजनाजी, यो कुरालाई तपाईँ कतिको अपडेट हुनुहुन्छ? म पनि टेकराजकै भनाइमा समर्थन गर्दै, अनि त्यसरी बहिष्कारै गर्नुपर्ने त केही थिएन, मान्छेबाट गल्ती हुन्छ, गल्ती पनि कतिसम्म र कहाँ गर्ने भन्ने कुरा पनि हुन्छ होइन, यस्तो हुन्छ अब त्यहाँ आफूलाई एकदम कसरी दर्शकहरूलाई नचाउने कसरी गर्ने भन्ने तनाव हुन्छ नि त उहाँहरूलाई पनि, त्यो तनाव भएको बेला उहाँलाई आफूलाई फिलाएन भने आफूले मनोरञ्जन गर्न सकिनँ भने त दर्शकलाई पनि नचाउन सकिन्न नि त, आफू रमाएर दर्शकलाई रमाउने हो नि त, रमाइलो दिने हो, त्यसैले उहाँले भन्नुभयो होला उहाँको आवाज अलि सुक्यो जस्तो आउने हुनाले उहाँलाई अझै अरूको भन्दा अलि अब लाउड गर्नुपर्ने अवस्था पनि हुनसक्छ नि त, आवाजमा पनि फरक पर्छ नि त, त्यही आवाजमा अर्को लाउड स्पिकर अलि पावरफुल आवाज भएको उहाँको पनि नराम्रो त होइन कि, अझै हुन्छ नि त कसैको त आवाज त्यतिकै बोल्ड हुन्छ नि त, कसैको अलि मधुरो हुन्छ मिठो हुन्छ, कसैको लाउड हुन्छ मिठो हुन्छ, त्यो हुन्छ, त्यो हिसाबले उहाँलाई अलि फिल नआएको र उहाँले भनेको हुनसक्छ, भनेको नटेरेपछि अब त्यही माइकबाटै त्यस्तो भन्दैछु उहाँलाई पनि त्यहाँ जति पनि महोत्सवमा गएका दर्शकहरू अब उनका फ्यान फलोवर्सहरू अब हेर्नु हो भनेदेखि महोत्सवमा फलानु कलाकार आउँछ भन्दै गर्दाखेरि तपाईँका फ्यान अब टेकराज जाँदै हुनुहुन्छ भनेदेखि टेकराजकै फ्यान फलोवर्सहरू हुन्छन् त्यहाँ, तर त्यो भिड तपाईँको फ्यान फलोवर्स हो भनेदेखि टेक्निसियन त एक्लै पर्न गयो, त्यो त्यही भयो नि माइकबाटै बाँच्दै गर्दाखेरि माइकबाटै आरोप प्रत्यारोप गर्दै गर्दाखेरि त त्यो भिड त उत्तेजनामा आउँछ नि त होइन भनौँ त, त्यो भिड कसरी कन्ट्रोल गर्ने भन्दा पनि त्यो अझ अतिरञ्जित हुन गयो कि भन्ने खालको कुरा पनि गर्छन् क्या हाम्रा अब सर्वसाधारणले आम। अब उहाँलाई एलिजाजीलाई के भयो भने उहाँको फ्यानहरूको अगाडि तपाईँको आवाज क्लियर पारेर आउनुहोस् भन्दाखेरि उहाँलाई पनि अलिक मन दुख्यो होला नि त, अनि त्यस्तो भन्ने मलाई हेप्यो भन्ने लाग्यो होला नि त उहाँलाई, उहाँहरूको त किनकि फ्यान फलोवर धेरै हुन्छ नि त, साउन्ड सिस्टमको फ्यान त कमै होला नि,
त्यही भएर अब त्यो हुन्छ नि त होइन बिचरा मन दुख्यो होला नि त जस्तै हामीलाई पनि हामी गएको ठाउँमा यत्रो वर्ष सङ्घर्ष गर्दै हुनुहुन्छ हाम्रो फ्यानहरूको अगाडि हामीले नराम्रो भन्दाखेरि फ्यानले अलि डोमिनेट गर्ने अर्कै नजरियाले हेर्ने त्यो हुन्छ कि अवस्था हुनु आउँछ त्यस्तो हुन्छ ए भनेपछि साउन्ड सिस्टमले नै सिधै अगाडि माइकबाटै सकवर्ण भनेको भए हुन्थ्यो उहाँले भनिसकेपछि यदि उहाँले फेरि अब उहाँले भनिहाल्नु हो भनेर उहाँले पनि नभन्दै अब फेरि त्यो कुरो सकिन्थ्यो अब उहाँलाई पनि सवाल जवाब त्यहाँ उत्पन्न भयो उहाँलाई अब ठ्याक्कै त्यो भन्ने बित्तिकै इन्सल्ट गरेर जस्तो लाग्यो होला नि त उहाँलाई पनि त्यही भएर उहाँले पनि प्रतिवाद गर्नुभयो होला यसो गल्ती कमी कमजोरी कसको देख्नुहुन्छ सिर्जनाजी फ्याट्टै भनिदिनुहोस् त हजुर कसको कमी कमजोरी होला अलिकति बढी त्यसरी कलाकारलाई अब अलिकति सभ्य तरिकाले बोलिदिएको भए पनि हुन्थ्यो है सिधै त्यस्तो पहिल्यै सुरुमै तपाईँको आवाज सुधारेर आउनुभन्दा त एकदमै गहिरो अपमान भयो जस्तो लाग्छ मलाई नि हामी सबै कलाकारलाई भनेपछि तपाईँ कलाकार गायिकाको सपोर्ट पनि बल्दै हुनुहुन्छ सपोर्ट लिँदै हुनुहुन्छ त्यो पनि हो र मैले उहाँलाई पनि भन्न चाहन्छु अब हामीले त अब के भनिरहे त्यही पनि अब के अरे आवेशमा अब त्यस्तो कुराहरू त्यही त तपाईँहरू कलाकार गायक गायिकाहरू हरेक महोत्सवमा गीत गाउन जाँदै गर्दाखेरि र ती टेक्निसियनहरूले पनि तपाईँहरूले आवाज दिनु तपाईँहरू एक सिक्काका दुई पाडा जस्तो देखिन्छ होइन र पनि त्यसरी वाद विवाद चुलिँदै जाँदा आरोप प्रत्यारोप अनि बहिष्कारै गर्ने एक पक्ष अर्कोलाई हिलो छाप्ने प्रवृत्ति आयो भने त भोलि बिहान सहकार्य त सहज हुँदैन हो किन भन्नुहोस् त यसलाई कसरी लिनुभएको छ तपाईँहरूले पनि सम्बन्धित यसलाई अब कुन हिसाबले भन्दा अब जसरी अब कति आवेशमा जसको भए पनि सुधारेर गएपछि भइहाल्यो नि घमण्ड किन गर्ने धेरै होइन त्यही मान्छे भोलि चाहिन्छ दुइटैले दुइटै चाहिन्छ नि त त्यही भएर त्यो धेरैले कुरा नलगा मिलिसक्नु भयो जस्तो लाग्छ उहाँहरू सायद अब मिलेको राम्रो नि अब घमण्ड गरेर झगडा गरेर के पाउँछ र भोलि त्यही मान्छे अर्कोसँग भेटिन्छ अर्को ठाउँ भेटिन्छ फेरि त्यो यो मान्छेले अस्ति यस्तो मलाई भनेको थियो भन्ने मनमा हुनुभन्दा गल्ती भइहाल्यो भने अब आफ्नो स्वीकार्ने नि स्वीकार भइहाल्यो यो दुवै पक्षले समस्याको समाधान गरेर अगाडि बढ्नु उपयुक्त होला नि त टेकराजी हजुर